नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला पत्नीसित दाहालको उपचारको लागि थाइल्यान्डको बैङ्ककमा व्यस्त छन्। उनको बैङ्कक बसाई अझै एक साता लम्बिने बुझिएको छ। स्रोतका अनुसार प्रचण्ड पत्नीको यति बेला उपचारमा व्यापक सुधार आएको छ। हिजो मात्र सीताले स्विमिङ थेरापी गरेको तस्विर बाहिरिएको थियो। प्रचण्ड पत्नी सीताको उपचारमा एक साता उतै व्यस्त हुने मौकामा अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भने पार्टीभित्र वरिष्ठ नेता माधव कुमार नेपाल र ईश्वर पोखरेल सम्मिलित नयाँ गठन बनाएको स्रोत दावी छ। अध्यक्ष दुवै ओली र प्रचण्ड देश बाहिर रहँदा ओलीले पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी समेत नेता नेपाललाई सुम्पिएका थिए। अहिले ओली र नेपालबीच अत्यन्तै सुमधुर र घनिष्ठ सम्बन्ध रहेको बुझिएको छ। तत्कालीन नेकपा माओवादी केन्द्रसँग एकता गर्नुपूर्व नै नेता नेपाल ओली क्याम्प भावी अध्यक्ष बन्ने महत्वाकांक्षा अभिलाषा बोकेर सिट भएको लिफ्ट भएका थिए। यसले वरिष्ठ नेता झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतमलाई अरू आहत तुलाएको थियो। हुन त अहिले पनि नेता खनाल र गौतम वरिष्ठ नेता नेपालसँग रुष्ट छन्। पार्टी एकतापछिको मर्यादा क्रममा खनाललाई उछिनेर नेपाल अघि आएका थिए। यसले खनाललाई आक्रोशित तुलाएको छ। यस विषयमा खनाल अहिलेसम्म सार्वजनिक रूपमै आक्रोश पोखिरहेका छन्। स्रोतका अनुसार प्रधानमन्त्री ओलीले सरकार गठन भएको 3 महिना बितिसक्दा पनि जनतामा सरकारका मन्त्रीहरूको पर्फर्मेन्स सन्तोषजनक नरहेको गुनासो आएपछि सरकार सञ्चालनमा समेत आफू नेता नेपाल र वर्तमान उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल बसेर गम्भीर समीक्षा तथा छलफल गर्ने बताएका छन्। सरकार सञ्चालनबारे वर्तमान मन्त्रीहरूको भूमिका र कार्यशैलीप्रति ओली व्यापक रूपमा असन्तुष्ट छन्। त्यस्तै प्रधानमन्त्री ओलीले हालै मित्र राष्ट्र भारत र चिनको भ्रमण सम्पन्न भएकाले अब नयाँ किसिमले कसरी अघि बढ्ने भन्ने बारेमा पनि नेता नेताल र पोखरेलसम्म बसेर समीक्षा तथा भावी योजना बनाउने तयारी थालेका छन्। पार्टीको आगामी एकीकृत महाधिवेशनबाट नेकपाले नयाँ नेतृत्व पाउने बुझिएको छ। अध्यक्ष ओलीको रणनीति माधव नेपाललाई अध्यक्षमा अघि सार्ने रहेको छ। एमाले र माओवादी केन्द्र दुवै फरक फरक पृष्ठभूमिबाट आएका पार्टी भएकाले अहिले नेकपाका कार्यकर्ता तथा नेताहरूबीच आधिकारिक रूपमा मन मिल्न सकेको छैन। गाउँदेखि केन्द्रसम्म मन मिलाउन सकेका छैनन्। त्यसैले आगामी महाधिवेशनसम्मको यात्रामा प्रचण्डलाई कमजोर तुल्याउने गरी ओलीले नेता नेपालसँगको साँठगाँठलाई झनै तीव्रता दिएका छन्। अहिले ओलीसँग नेता नेपालको हिमचिम मात्रै होइन, पार्टीको नेतृत्व पुग्नेसम्मको बारेमा स्ट्राटेजिक डिबेट पनि भाग लिएको नेकपा निकट उच्च स्रोतहरूको दावी रहेको छ।